दिपेन्द्र वीर विक्रम सहदेव विक्रम सम्बत 2028 असार 13 गते नारायणहिती शाही दरबारमा राजा वीरेन्द्र र रानी ऐश्वर्याको जेठो सन्तानको रूपमा जन्मेका थिए। दिपेन्द्रले प्रारम्भिक शिक्षा काठमाडौँको बुदानेल कन्त स्कुलमा प्राप्त गरे। त्यसपछि उनी इङ्ल्यान्डमा एटन कलेजमा 3 वर्षको अध्ययन गरे। बाल्यकालमा उनी एकदम लोकप्रिय केटो थिए र आफ्ना सबै शिक्षकहरूले उनलाई मन पराउँथे। दिपेन्द्रले विक्रम सम्बत 2047 असारमा इटन कलेजमा 3 ए लेभल प्राप्त गरेपछि छाडेका थिए। उनी कराटेमा पनि दक्ष थिए। जब उनी इङ्ल्यान्डमा पढ्दै थिए, दिपेन्द्रले 20 वर्षको उमेरमा ब्ल्याक बेल्ट पाएका थिए। इटन कलेजपछि उनले नेपालको त्रिभुवन विश्वविद्यालयमा भर्ना भए र पछि उनी मिलिटरी एकाडेमी खरिपातीमा भर्ना भए। उनले त्रिभुवन विश्वविद्यालयमा मास्टर डिग्रीको अध्ययन गरे र उही त्रिभुवन विश्वविद्यालयमा पिएचडी पनि गरे। उनले रोयल नेपाली गोर्खा आर्मी एकाडेमीबाट सैन्य प्रशिक्षण र नेपाल नागरिक उड्डयन प्राधिकरणबाट पाइलट प्रशिक्षण प्राप्त गरे। दिपेन्द्र समाज सेवाको क्षेत्रमा रुचि राख्थे र खेलकुदमा पनि उनको रुचि थियो। उनी विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेल समारोहमा जान्थे जहाँ नेपाली खेलाडीहरूले भाग लिएका हुन्थे। विक्रम सम्बत 2058 19 ज्येष्ठ शुक्रबारको साँझ राजा वीरेन्द्र र उनको सम्पूर्ण परिवारलाई काठमाडौँको नारायणहिती दरबारमा परम्परागत मासिक भोजमा सामेल हुन जाँदा बन्दुकको प्रहारले सबै मारिए। राजा वीरेन्द्र 56 वर्षका थिए जब उनको मृत्यु भयो। राजा वीरेन्द्र र रानी ऐश्वर्या बाहेक उनीहरूको कान्छो छोरो राजकुमार निराजन, छोरी राजकुमारी श्रुति, उनका भाइ धीरेन्द्र शाह, उनकी बहिनी राजकुमारी शारदा शाह र राजकुमारी शान्ति सिंह, राजकुमारी शारदा शाहका पति कुमार खड्ग विक्रम शाह र राजा वीरेन्द्रको काकाको छोरी राजकुमारी जयन्ती गोली लागि मारिए। घाइतेहरूमध्ये राजा वीरेन्द्रकी बहिनी राजकुमारी शोभा, राजकुमारी श्रुतिको पति गोरख शमशेर, ज्ञानेन्द्रकी श्रीमती कोमल र राजा वीरेन्द्रकी काकाकी छोरी राजकुमारी केतकी चेस्टर थिए। वीरेन्द्रको जेठो छोरा दिपेन्द्र कोमामा बिरामी परेको अवस्थामा नै राजा घोषित भए, तर विक्रम सम्बत 2058 ज्येष्ठ 22 दिपेन्द्र मृत घोषित गरियो। दिपेन्द्रको छाउनीको सैनिक अस्पतालमा समय 3:45 निधन भएको थियो। जनतालाई कुनै उत्तर दिइएन र विभिन्न प्रश्नहरू उठिरहेका थिए। ज्ञानेन्द्र शाह वीरेन्द्रको एकमात्र बाँचेको भाइ विक्रम सम्बत 2058 ज्येष्ठ 22 नेपालको राजा बने। त्यसपछिका दिनहरूमा खबर तुरन्तै फैलियो कि दिपेन्द्रले नै आफ्ना बाबुआमा र उनका 2 भाइ बहिनी र अन्य 5 गोलीहानी मारियो र 3 घाइते बनायो र पछि आफूले आफूलाई टाउकोमा गोलीहानी आत्महत्या गरे। आधिकारिक रिपोर्टले भने कि दिपेन्द्रले विस्की, भाङ र एक अज्ञात मादक पदार्थ सेवन गरेका थिए। उक्त साँझ सेनाको लुगा लगाएको दिपेन्द्रले आफ्नी बुबा राजा वीरेन्द्र, उनकी आमा ऐश्वर्या, भाइ निराजन, बहिनी श्रुति र अन्य आफन्तहरूलाई आफू मर्नु अघि गोली हानी मारेको सरकारी आधिकारिक अनुसन्धानले जनाएको छ। दिपेन्द्र क्रोधले बौला भएको विश्वास गरिन्छ। आधिकारिक रिपोर्टका अनुसार दिपेन्द्रले अत्याधिक मदिरा सेवन गरिरहेको थियो र पाहुनासँग दुर्व्यवहार गरेका थिए, जसको परिणामस्वरूप उनका बुबा राजा वीरेन्द्रले आफ्नो छोरालाई समारोह छोड्न भनेका थिए। लागेको अवस्थामा दिपेन्द्रलाई उनका भाइ राजकुमार निराजन र पारसले उनको कोठामा लगेका थिए। 1 घन्टापछि दिपेन्द्र MP5K र M16 राइफलले
सशस्त्र पार्टीमा फर्के र आकाशमा एक गोली हाने आफ्नो बुबा राजा वीरेन्द्रलाई गोली हाने। दोस्रो दिपेन्द्रले उसको फुफूलाई गोली हान्यो। त्यसपछि उनले आफ्नो काका धीरेन्द्रलाई छातीमा गोली हान्यो जब धीरेन्द्रले दिपेन्द्रलाई रोक्न खोज्यो। सुटिङको क्रममा राजकुमार पारसलाई हल्का चोटपटक लाग्यो र दुई बच्चाहरूसहित कम्तीमा तीनजनालाई पारसले बचाउन सफल भए। दिपेन्द्रकी आमा ऐश्वर्या र उनका भाइ निराजनले दिपेन्द्रलाई राजदरबारको बगैँचामा सामना गरे जहाँ उनीहरू दुबईको गोलीहानी हत्या भएको थियो। त्यसपछि दिपेन्द्र सानो पुलमा आए र आफैले आफैलाई गोलीहानी आत्महत्या गरे। आधिकारिक रिपोर्टमा भनिएको छ कि विवाहको विषयमा रिसको कारणले दिपेन्द्रले परिवारका सदस्यहरूको हत्या गरे। दिपेन्द्रले दुलही छनौट गरेकी देवयानी राणा पशुपति शमशेर जङ्गबहादुर राणाकी छोरी राणा कुलका सदस्य थिए जसको विरुद्ध शाह परिवारको ऐतिहासिक दुश्मन थियो। शाही दरबारमा ज्येष्ठ 19 नरसंहारको पहिलो प्रत्यक्षदर्शी क्याप्टेन डाक्टर राजीव राज शाही स्वर्गीय राजा वीरेन्द्रको कान्छो भाइ धीरेन्द्रको ज्वाइँ थिए। उनको भनाइअनुसार राजा दिपेन्द्रले लगभग पुरै शाही वंशको नरसंहार गर्न करिब 1 मिनट जति मात्र लिए। डाक्टर राजीव राज शाहीले घटनास्थलको रेखाङ्कन गरे र बताए कि कसरी राजकुमार दिपेन्द्र आफ्नो कोठाबाट बाहिर निस्किए र परिवारले भेटघाट गरिरहेको ठाउँमा पुगे। डाक्टर राजीव राज शाहीका अनुसार दिपेन्द्र राइफल लिएर फर्किए र उनले शाही परिवारका 10 सदस्यलाई गोली हाने। पहिले राजकुमार दिपेन्द्र प्रवेश गर्दछन् र राजालाई गोली हान्छन्। त्यसपछि बाहिर निस्कन्छन्। राजकुमार फेरि फर्कन्छन् र धीरेन्द्रलाई गोली हान्छन्। त्यसपछि फेरि बाहिर निस्कन्छन्। राजकुमारी श्रुति राजातिर जान्छन् र राजकुमार दिपेन्द्रले श्रुतिलाई र राजालाई फेरि गोली हान्छन्। बगैँचामा दिपेन्द्रले राजकुमार निराजनलाई पछाडिबाट र त्यसपछि रानीलाई गोली हान्छ। अन्त्यमा दिपेन्द्रले आफूले आफैलाई पुलमा टाउकोमा गोली हान्छ। राजा ज्ञानेन्द्र वीर विक्रम शाहकी श्रीमती रानी कोमल राज्य लक्ष्मीका अनुसार उहाँ त्यस दिन त्रिभुवन सदनमा पारिवारिक जमघटमा उपस्थित हुनुहुन्थ्यो। रानी कोमलले यो कुरा थाहा पाउँछ कि राजकुमार दिपेन्द्र चाँडै आराम गर्न गएको थियो। केही समयपछि त्यहाँ गोलीबारी भएको थियो र गोलीहरू छतमा हिर्काए। त्यसपछि कोमलले राजा वीरेन्द्रलाई उनको घाँटीमा दाहिनेतिर प्रहार भएको थाहा पाए। कुमार खड्का र कुमार गोरखलाई पनि गोली हानिएको थियो। त्यसपछि रानी कोमललाई पछाडिबाट गोली लाग्छ र उनी लड्छिन्। राजकुमारी शान्ति उनीमाथि लडिरहेकी थिइन् र त्यसपछि उनले केही देखिनन्। राजा वीरेन्द्रका काकी राजकुमारी हेलेन शाहका अनुसार उनी वीरेन्द्रकी सौतिनी आमा रत्न राज्य लक्ष्मी देवी शाहसँग बसिरहेकी थिइन्। उनले बन्दुकको आवाज सुने र बगैँचामा मानिसहरू भागिरहेको देखे। राजकुमारी हेलेन शाहले बच्चाहरू खेलिरहेका होलान् भन्ने सोचे। पछि उनले 1-2 गोलीको आवाज सुने। त्यसपछि पुरा मौनता भयो। करिब 7-8 मिनटपछि पारस शाह दौडेर उनीहरूतर्फ आउँछन् र उनलाई दिपेन्द्रले राजा वीरेन्द्र र अरू सबैलाई गोली हानेको बताउँछन्। उनले त्यसपछि ढोका खोले र बाहिर निस्किन्छन्। रानी आमा रत्न राज्य लक्ष्मी देवी शाह उनको पछाडि थिइन्। राजकुमारी हेलेन त्यसपछि बिलियर्ड कोठामा छिर्छिन् र चारैतिर हेर्छन्। सबैजना जमिनमा लडिसकेका थिए। धीरेन्द्र भने पीडाले कडाइरहेका थिए। उनी हतार हतार रानी आमा रत्न राज्य लक्ष्मी देवी कहाँ गई र धीरेन्द्र बाहेक अरू सबै मरिसकेकी बताइन्। रत्न राज्य लक्ष्मी देवी शाहले राजा वीरेन्द्र कहाँ छन् भनेर सोधिन्। पारसले भन्छन् कि उनले राजा वीरेन्द्रलाई अस्पताल पठाइसकेको थियो। त्यसपछि तिनीहरू अस्पताल जान्छन्। वीरेन्द्रकी कान्छी बहिनी राजकुमारी सोभाक शाहीका अनुसार
उनीहरूको सधैँ झै महिनाको तेस्रो शुक्रबारको साधारण भेला थियो। कुनै छलफलको भेला नभई यो केवल एक जमघट थियो। दिपेन्द्रले सबैलाई ड्रिङ्क दिएर रानी आमा ल्याउन गएका थिए। आफ्नी आमासँग कुराकानी गरिसकेपछि उनीहरू सबै बिलियर्ड कोठातिर लागे। दिपेन्द्र भने त्यहाँ थिएनन्। धीरेन्द्रले उनलाई भने कि चारजनाले दिपेन्द्रलाई उनको कोठामा लगिसकेका थिए। त्यसपछि उनीहरू बिलियर्ड कोठामा छिरे। केही समयपछि दिपेन्द्र ठुलो बन्दुकको साथ आर्मी ड्रेसमा देखा पर्यो। दिपेन्द्र चुपचाप बसे। सबैजना त्यहाँ थिए र त्यहाँ गोलीबारीको आवाज आएको थियो। शोभाले दिपेन्द्रको मार्ने उद्देश्यले आएको भनेर सोचेकी पनि थिएनन्। उनले सोचे कि बन्दुक गल्तीले चल्यो। राजा वीरेन्द्रको मृत्यु भयो। शोभा साई त्यसपछि गए र राजालाई समातिन्। राजीव पनि आए र मद्दत गरे। राजा वीरेन्द्रलाई कहाँ गोली लाग्यो भनेर उनी भन्न सक्दिनन्। राजा वीरेन्द्र उठ्न खोज्यो। केही समयपछि त्यहाँ धमाका भयो। राजकुमारी शान्ति राजा वीरेन्द्रकी बहिनी भित्र दौडेर आइन्। बाहिर गोली चल्न थाल्यो र ज्ञानेन्द्रकी श्रीमती रानी कोमल लडे। उनले देखे कि राजा वीरेन्द्रको ज्वाइँ कुमार गोरख शमशेरलाई पनि गोली लागिसकेको थियो। त्यतिन्जेल दिपेन्द्र भित्र कोठामा आइसकेका थिए। तर धीरेन्द्रले भने, बाबु अब भयो। धीरेन्द्रले यो शब्द भनेको मात्र के थियो, धीरेन्द्रलाई गोली लाग्यो। राजा वीरेन्द्रलाई गोली लाग्ने बित्तिकै श्रुति बुबा बुबा भन्दै आई। तर आफ्नो श्रीमानलाई देखेर उनले ए बा तिमीलाई पनि लाग्यो भन्दै कुमार गोरख शमशेरतिर हतारे। त्यसपछि श्रुतिलाई पनि गोली लाग्यो। धीरेन्द्रपछि दिपेन्द्रले आफ्नी बहिनी राजकुमारी श्रुतिलाई गोली हान्यो। त्यसपछि दिपेन्द्रले फेरि राजा वीरेन्द्रलाई गोली हान्यो र राजा वीरेन्द्रको मृत्यु भयो। दिपेन्द्रले तेस्रो पटकको गोलीको प्रहारबाट राजा वीरेन्द्रलाई मारे। राजकुमार पारसका अनुसार उनी त्यहाँ 7:30 केही बेलुका 7:40 पुगे। सबैजना आइसकेका थिए। उहाँकी आमा, उहाँ आफै, उनकी बहिनी र उनकी पत्नी हिमानी अलि ढिलो भएको थियो। राजकुमार दिपेन्द्र ककटेल खाए जस्तो देखा पर्यो। दिपेन्द्रले पारसलाई सोधे, तिमीलाई के मनपर्छ? पारसले कोक मात्र पिउने निर्णय गरे। दिपेन्द्रले विस्की पिए। दिपेन्द्र त्यो समयसम्म ठिक थियो, तर मादकको नसामा नै थियो। जब पारसले सोध्यो के भयो भने दिपेन्द्रले भन्यो कि उनीहरूको विवाहको बारे छलफल भइरहेको थियो र दिपेन्द्रले उनको आमा रानी आमा रत्न राजा लक्ष्मी देवी शाहसँग बिहेको कुरा राखेको तर दुबईले अस्वीकार गरेको भने। लगभग 8 थियो। करिब 8 रानी ऐश्वर्या आई। दिपेन्द्रले रानीलाई ड्रिङ्क दिए। 8:30 महाराज राजा वीरेन्द्र पनि आइपुगे। त्यसबेला दिपेन्द्र पारसहरूसँग भित्र त्यही कोठामा थिए जहाँ यो घटना भएको थियो। दिपेन्द्र लागेको जस्तो देखिन्थ्यो र लडे। मानौ कि दिपेन्द्र लुत्रुक्क भुइँमा ढलिसकेको थियो। गोरख, निर्वाजन, राजीव र पारसले दिपेन्द्रलाई उठाए र दिपेन्द्रलाई बताए कि उनीहरूले दिपेन्द्रलाई उनको कोठामा लग्दैछन् किनकि राजा वीरेन्द्र आइसकेका थिए। उनीहरूले दिपेन्द्रलाई उठाए तर उनलाई ओछ्यानमा भने राखेनन्। तिनीहरूले दिपेन्द्रलाई भुइँको ओछ्यानमा राखिदिए। करिब 8:31 तिनीहरूले कोठाको बत्तीहरू बन्द गरे र तल आए। राजा वीरेन्द्रले रानी आमासँग करिब 1/2 बिताए। त्यसपछि राजा वीरेन्द्र कोठामा आए जहाँ घटना भएको थियो। राजा वीरेन्द्रले भर्खर एक ड्रिङ्क लिएका मात्र थिए। सबैले चियर्स पनि भनेका थिएनन्। पारस कोठाको एउटा कुनामा थिए र राजकुमार दिपेन्द्र आउँदै गरेको पारसले देखेनन्। त्यो कुना तिनीहरू प्राय धूम्रपान गर्ने बेला अरूले नदेखोस् भनेर बस्ने ठाउँ थियो। पारसले दिपेन्द्र आउँदै गरेको देखेनन्। पहिलो गोलीको आवाज सुनेपछि मात्र पारसले दिपेन्द्र आएको थियो भनेर थाहा पाए। दिपेन्द्र भित्र पस्दा 3 राउन्ड फायर गरे।
महाराज राजा वीरेन्द्रले के गर्दैछौ भनेर सोधेको मात्र के थियो, ड्याङ ड्याङ राजा वीरेन्द्रलाई हिर्काए र वीरेन्द्र त्यहीँ लडे। डाक्टर राजीव र पारस सँगै थिए, तिनीहरू दुवै राजा वीरेन्द्रतिर लागे। डाक्टर राजीव वीरेन्द्रतिर पुगे तर पारसलाई राजकुमारी शोभाले रोके। पारस फर्किए र बहिनीहरूलाई सावधान हुन र लुक्न भने। लगभग यही समयमा राजकुमार दिपेन्द्र फेरि भित्र पसे। पारसले दिपेन्द्रलाई महाराज राजा वीरेन्द्रलाई गोली हानेको देखे। पारसले दिपेन्द्रले धीरेन्द्रलाई पनि गोली हानेको देखे। जब दिपेन्द्र दोस्रो पटक भित्र आए, धीरेन्द्रले भन्यो, बाबा तपाईँले धेरै गर्नुभयो। धीरेन्द्रले यो भनेको मात्र के थियो, दिपेन्द्रले धीरेन्द्रलाई त्यहीँ गोली हान्यो। त्यसपछि धीरेन्द्रको मृत्यु भयो र त्यसपछि एकपछि अर्को मृत्यु भयो। पारसले भने बहिनीहरूलाई लुकाउन मद्दत गरिरहेको थियो। पारसले लगभग एकै समयमा राजा वीरेन्द्र, कुमार गोरख र कुमार खड्का ढलेको देखे। पारसले दिपेन्द्रसँग अरू हतियार पनि देखेका थिए। एउटा ह्यान्डगन दिपेन्द्रको देब्रेपट्टि थियो र MP5 उनको दाहिने पकेटमा थियो। पारसले बाहिर के भएको केही देखेनन्। दिपेन्द्रसँग सटगन र M16 उनको कारमा थियो। पारसकी बहिनी राजकुमारी प्रेरणाका अनुसार केही समयपछि दिपेन्द्र सेनाका पोसाकमा आएपछि पहिले दिपेन्द्रले छतमा गोली हाने। त्यसपछि दिपेन्द्रले राजा वीरेन्द्रलाई गोली हान्यो। राजकुमारी प्रेरणालाई थाहा भएन कि दिपेन्द्रले अरू कसलाई गोली हान्यो। उनले सबै भुइँमा दलिरहेका देखे। उनका दाई पारसले ती सबैलाई सोफा पछाडि लुकाए। तिनीहरू पारसको पछाडि थिए। प्रेरणाले राजा वीरेन्द्र र धीरेन्द्रलाई दिपेन्द्रले गोली हानेको भने देखे। उनी अरूहरूलाई भने दलिसकेपछि मात्र देखिन्। धीरेन्द्रकी छोरी राजकुमारी सीतास्माका अनुसार राजकुमारी सीतास्मा त्यो बेला बारमा थिए। उनी एक घन्टापछि आए। दिपेन्द्र एक सेनाको पोसाकमा थियो। उनी चुपचाप हेरिरहे। अनि त्यहाँ गोलीको आवाज आयो। पारसले उनलाई तल झर्नुहोस् भने र उनीहरू त्यहीँ लुक्छन्। सीतास्माले आफ्नो बुबा धीरेन्द्र बिस्तारै ढलेको देखिन्। मेसिन गनको आवाज सुनेपछि सीतास्मा फेरि लुके। दिपेन्द्र आए, उनीहरूलाई हेरे र फर्के। त्यसपछि उनले बाहिर के भइरहेको थियो केवल सुनेकी थिइन्। उनले केही देखिनन्। धीरेन्द्रकी अर्की छोरी राजकुमारी दिलासा शाहका अनुसार उनीहरूले चियर समेत भनेकी थिएनन्। तिनीहरू केवल कुरा गरिरहेका थिए। त्यहाँ स्वचालित बन्दुक चलेको थियो। उनीहरू चकित भए। महाराजलाई घाँतीमा गोली लागेको थियो। उनले राजा वीरेन्द्र ढलेको पनि देखिन्। राजा वीरेन्द्रको ज्वाइँ कुमार गोरखका अनुसार उनले बन्दुकको आवाज सुने। उनले सोचे कि यो पताका होला। उनलाई थाहा थिएन के भइरहेको थियो। तब उनले वीरेन्द्र ढलेको देखे। सबैले के भयो, तपाईँले के गर्नुभएको भन्न थाले। उनी कुनाबाट राजा भएको ठाउँतिर दगुरे। राजाले उनलाई हेरे र गोली लागेको बताए। त्यसपछि जब उनी फर्किरहेको थिए, दिपेन्द्र शाह आए र त्यहाँ उपस्थित सबैलाई गोली हाने। उनी टेबल वा केहीको पछाडि थियो जब उनलाई पनि गोली लाग्यो र उनी त्यहीँ लडे। दिपेन्द्र भित्र र बाहिर गर्दै थिए। बन्दुकसहितको एकमात्र व्यक्ति दिपेन्द्र शाह मात्र थियो, अरू कोही पनि थिएन। दिपेन्द्रसँग कम्तीमा दुईवटा मसिन गन थियो, सायद पिस्तल पनि थियो। कुमार गोरखले यो उनको अन्त्य हो भनेर सोचे जब कुमार गोरखलाई पनि गोली लाग्यो। कुमार गोरख अनि ढले। उनकी श्रीमती श्रुति के भएको थियो भनेर हेर्न आए। कुमार गोरखले भने, बाबा मलाई पनि दागियो। राजकुमारी श्रुतिले कुमार गोरखलाई आफ्नो काखमा लिइन्। त्यसपछि दिपेन्द्र आए र राजकुमारी श्रुतिलाई गोली हानिन्। तिनीहरू दुवैले त्यहाँ लडेपछि अरूहरू आए र तिनीहरूलाई अस्पताल लगे।
राजकुमार वसुन्धराकी छोरी केतकी चेस्टरका अनुसार केतकी चेस्टरले दिपेन र दुईवटा मसिन गन लिएर आर्मी ड्रेसमा मूल ढोकाबाट भित्र आउँदै गरेकी देखेकी थिइन्। उनकी दिदी जयन्ती उनको नजिकै थिइन् र उनले सोधिन्, के दिपेन र अलि ठुलो भएन र यसरी सबैको अगाडि आर्मी ड्रेसमा आउन? जयन्तीलाई उनलाई थाहा छैन भनिन्। केतकीले सोचे कि दिपेन्द्रले हात हतियारहरू महाराज राजा वीरेन्द्रलाई देखाउन ल्याउँदै थिए। दिपेन्द्र सिधा कोठामा हिँडे र राजा वीरेन्द्रभन्दा करिब 10 फिट टाढा उभिए। तब उनले ठुलो आवाज सुने। केतकीले सोचेको नै थिएन कि यो बन्दुकको गोलीको आवाज थियो। दिपेन्द्रको दाहिने हातमा बन्दुक माथि सिलिङतिर लक्षित थियो। केतकी अगाडि बढिन् र उनले देखे कि महाराज वीरेन्द्रलाई गोली लागेको थियो र वीरेन्द्र बिस्तारै ढल्दै थियो। पछि उनले रानी ऐश्वर्या ढोकाबाट बाहिर निस्किरहेकी देखि। जब रानी ऐश्वर्या बाहिर निस्कि, केतकीले राजकुमार निराजनलाई रानीको पछाडि दगुर्दै गरेको देखि। धीरेन्द्र शाहका ज्वाइँ तथा सेनाका डाक्टर क्याप्टन राजीव शाहीका अनुसार उनले महाराज राजा वीरेन्द्रलाई गोली लागेको सुने। राजा वीरेन्द्रलाई गोली लागिसकेको थियो। राजीव शाहीले राजाको कोट खोले र राजाको रक्तस्राव रोक्न घाँटीको दाहिनेतर्फ थिचे। उनले त्यो समयसम्म पनि अधिराज कुमार दिपेन्द्र देखेका थिएनन्। त्यसपछि दिपेन्द्र फेरि भित्र पसे। धीरेन्द्र शाहले बाबा तपाईँ के गर्दै हुनुहुन्छ भन्दै उनलाई रोक्न मात्र खोजिरहेको थियो। धीरेन्द्रलाई दिपेन्द्रले त्यही समय गोली हानियो। बाँचेकाहरूले दिपेन्द्रले नै गोली चलाएको हो भनेर दाबी गरे र सार्वजनिक रूपमा पुष्टि गरे पनि धेरै नेपालीले अझै पनि यसलाई रहस्य नै मान्दछन्। प्रत्यक्षदर्शी रिपोर्ट र आधिकारिक अनुसन्धानले पुष्टि गरे कि दिपेन्द्रले नै बन्दुकधारी थिए। राजकुमार दिपेन्द्रको अङ्गरक्षकहरूले अनुसन्धानकर्ताहरूलाई उनीहरूलाई दिपेन्द्रको लागु पदार्थको बानीको बारे थाहा छ भनेर भने, तर त्यसबारे कसैलाई रिपोर्ट गरेन र दिपेन्द्रको लागि ड्रग्स लिन मद्दत गरे। धेरै साक्षी विवरणहरू छन् जसमा उनीहरूले भने कि दिपेन्द्र हत्याको लागि जिम्मेवार थिए, तर अधिकांश नेपालीलाई अझै पनि यो कुरा विश्वास गर्न गाह्रो थियो। विस्तृत अनुसन्धान असम्भव भयो जब ज्ञानेन्द्रको सरकारले नरसंहार भएको भवन त्रिभुवन सदन नै ध्वस्त पारिदियो। शुक्रबार राति परिवारको भेला भएको घटनामा राजा वीरेन्द्रको कान्छो भाइ ज्ञानेन्द्र वीर विक्रम शाह काठमाडौँ बाहिर थिए। वीरेन्द्रको परिवारका सदस्यहरू सबैलाई गोली हानियो, तर ज्ञानेन्द्रको परिवार भने सबै बाँच्न सफल भए। यो केवल एक संयोग पनि हुन सक्छ, तर नेपालका मानिसहरूले अझै यस घटनालाई यसै आधारमा प्रश्न गर्दछन्। कसरी मात्र एक मान्छे दिपेन्द्रले यति धेरै मानिसलाई गोली हान्न सक्छ? यदि दिपेन्द्रले आफ्नो बन्दुकको प्रयोग गरेर सबैलाई मारे भने एडिसीले नरसंहारको क्रममा के गरिरहेका थिए? दाहिने हातको दिपेन्द्रले किन आफ्नै टाउकोमा देब्रेपति आफूलाई गोली हान्छ? जब दिपेन्द्रलाई इमर्जेन्सी क्लिनिक लगिएको थियो, दिपेन्द्रले राष्ट्रिय पोसाक लगाएका थिए। त्यसैले यो गलत पनि हुन सक्छ कि दिपेन्द्रले मिलिट्री ड्रेस लगाएको थियो, किन कुनै पोस्टमार्टमहरू आयोजित गरिएको थिएन। रानी आमा रत्न राज्यलक्ष्मीलाई किन केही अनुसन्धान गरिएन? त्यस रात मारिएका सबैको लासलाई मृत्युको एक दिनभित्र दाह संस्कार गरियो र पोस्टमार्टमको कुनै रिपोर्ट जारी गरिएको थिएन। किन मरेका र घाइतेहरूलाई नजिकैको शिक्षण अस्पतालमा नपठाई टाढा रहेको सैन्य अस्पतालमा पठाइएको थियो? सर्वसाधारण जनता अझै पनि उनीहरूले पाएको जानकारीबाट सन्तुष्ट छैनन् र निश्चित रूपमा सम्पूर्ण घटनाको सत्यता जान्न चाहन्छन्। हामीलाई थाहा छैन वास्तवमै के भयो। धेरै नेपाली विश्वास गर्छन् कि उनीहरूलाई विक्रम सम्वत 2058-19 जेठको रातको बारे सत्य कहिले थाहा हुँदैन। विक्रम सम्वत 2058-19 जेठमा राजा वीरेन्द्र, रानी ऐश्वर्या लगायत र उनको परिवार शाही भोजमा सामूहिक हत्या भएपछि नेपालको स्थायित्व
अझै धेरै खतरामा परेको थियो। पछि नेपालमा रक्तकुण्ड नामको एउटा पुस्तक प्रकाशित भएको थियो र यस नरसंहारको वर्णन गरिएको थियो। यो घटना जीवित रहेका एक साक्षी रानी आमा रत्न राज्य लक्ष्मीको निजी दासी जो शान्ता भनेर पुस्तकमा चिनिन्छ उनैको आँखाबाट देखिन्छ। लेखकको भनाइमा यो ऐतिहासिक उपन्यास हो। यो पुस्तकमा दुईजना व्यक्तिले अधिराज कुमार दिपेन्द्रको अनुहारसँग मिल्ने मास्क लगाएर नरसंहार निम्तायो भनिन्छ। शान्ताका पति त्रिलोचन आचार्य शाही दरबारका कर्मचारी राजा वीरेन्द्रको सम्पूर्ण परिवार लगायत 10 शाही परिवारका सदस्यहरूसँगै मरेका थिए। शाही नरसंहारको विवरणको अतिरिक्त शान्ताले शाही परिवारको अन्य धेरै रहस्यहरू पनि खोले, जसमा एक उनले राजा महेन्द्रले आत्महत्या गरेको दावी गरे। धन्यवाद।